समृद्ध नेपाललाई सार्थक बनाउन कृषिको व्यावसायीकरण र औद्योगिकीकरण, समग्र कृषि क्षेत्रका गतिविधिहरू, कृषिको व्यावसायीकरणको पथमा आउने समस्या चुनौतीहरूको उजागर गर्दै कृषिका सम्भावना र अवसरहरूको खोजीमा कटिबद्ध कृषि किसान र विज्ञ संघको सवाल जवाब कार्यक्रम कृषि सवाल। कृषि सवाल, कृषि सवाल। नमस्कार, कृषिको विकास प्रवर्धन र व्यावसायीकरणको पथमा कटिबद्ध रेडियो कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम कृषि सवाल एग्रो टाइम्स मिडिया नेटवर्कले उत्पादन गर्ने गर्दछ। कार्यक्रम कृषि सवाल काठमाडौँ उपत्यकामा बेज एफएम 94.9 मेगाहर्जबाट सुन्दै हुनुहुन्छ। कार्यक्रम कृषि सवाल उपत्यका बाहिर गलेङ एफएम 92.2 मेगाहर्ज गलेङ स्याङ्जा र सामुदायिक रेडियो चापाकोट 91.6 मेगाहर्ज स्याङ्जाबाट पनि सुन्दै हुनुहुन्छ। यसैगरी कार्यक्रम कृषि सवाल सामुदायिक रेडियो अर्घाखाँची एफएम 105.8 मेगाहर्ज अर्घाखाँची, रेडियो रसुवा 102.1 मेगाहर्ज रसुवा, नीलकण्ठ एफएम 98.5 मेगाहर्ज धादिङ बेसी धादिङ, रेडियो मेलम्ची 107.2 मेगाहर्ज सिन्धुपाल्चोक, रेडियो सैलुङ 92.7 मेगाहर्ज दोलखा, पपुलर एफएम 99.5 मेगाहर्ज इनरुवा सुनसरी, रेडियो क्रान्ति 90.4 मेगाहर्ज कोसीपारी काभ्रे, सामुदायिक रेडियो नयाँ अभियान एफएम 99 मेगाहर्ज शङ्खुवा सभा, रेडियो सामर्थ्य 92.1 मेगाहर्ज काउसुदी नवलपुर, दाउन्ने एफएम 103.4 मेगाहर्ज बर्दघाट नवलपरासी, रेडियो कास्की 96.5 मेगाहर्ज पोखरा कास्की, भेरी एफएम 105.4 मेगाहर्ज नेपालगञ्ज बाँके, रेडियो डोटी 98.5 मेगाहर्ज डोटी, रेडियो डोल्पा 101.4 मेगाहर्ज डोल, रेडियो परिवर्तन एफएम 89.6 मेगाहर्ज विनायक असम, सौगात एफएम 103.6 मेगाहर्ज बैतडी, सामुदायिक रेडियो मेलौडी एफएम 101.2 मेगाहर्ज मेलौडी बैतडी, यसैगरी बैतडीमा रहेको रेडियो बैतडी 95.4 मेगाहर्ज बैतडी, रेडियो नयाँ नेपाल 104.5 मेगाहर्ज दार्चुला र रेडियो पाल्पा 97.1 मेगाहर्ज रामपुर पाल्पाबाट पनि सुन्दै हुनुहुन्छ। आज चाहिँ हामी कार्यक्रम कृषि सवालमा माछा विशेष कार्यक्रम बनाउने प्रयास गरेका छौं। माछाको चर्चा देशैभरि छ र माछाको व्यावसायिक सम्भावना देशका विभिन्न ठाउँहरूमा हुँदै गर्दा आज हामी बारा जिल्ला केन्द्रित हुने प्रयास गर्दैछौँ। हुन त बारा जिल्ला माछाको क्षेत्र चाहिँ आत्मनिर्भर बन्दै जाँदा स्थानीय जातका माछा चाहिँ लोप भए है भनेर विभिन्न विज्ञहरूले भनिराखेको बेलामा चाहिँ रैथाने जातका माछाहरूलाई पनि जोगाउनु पर्छ, स्थानीय जातका माछाहरूलाई पनि जोगाउनु पर्छ भन्ने हाम्रो पनि आवाज रहने गरेको छ र हामीले एक त आत्मनिर्भर बन्नुपर्छ, हाम्रो उत्पादन बढाउनुपर्छ भन्ने कुरामा हाम्रो पनि सहमति छ र आज हामीले 12 विशेष माछा कार्यक्रमलाई चाहिँ कृषि सवालसँग जोड्ने प्रयास गर्दैछौँ र आज हामीले माछासँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। यति बेला हामीले सुनगाभा माछा कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष शिवहरि आचार्य, उहाँ चाहिँ माछा पालक किसान पनि हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। त्यसैगरी हामी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ माछा सुपरजोन लागू गरेको छ बारा जिल्लामा। हामीले बारा जिल्ला प्रमुख प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अर्थात् पीएमएमपी का प्रमुख सुरेन्द्र यादवसँग हामी कुराकानी गर्छौं। त्योभन्दा पछाडि त्यसैगरी हामी भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रका प्रमुख तथा वरिष्ठ पशु विकास अधिकृत शंकर शाहसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। यो टेक्निकल रूपमा चाहिँ कतिको माछा झन्झटिलो छ र बारा जिल्लाको लागि भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रले चाहिँ के गरेको छ भन्ने खालको कभरेज सँगसँगै हामीले स्थानीय स्तरसँग जोडिने क्रममा चाहिँ कोलबी नगरपालिकाका नगर प्रमुख भरत भण्डारीसँग पनि हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। यति बेला भने हामीसँग शिवहरि आचार्य हुनुहुन्छ, उहाँ चाहिँ माछा पालक किसान हुनुहुन्छ, त्यसैगरी सुनगाभा माछा कृषि सहकारी संस्थाका समेत अध्यक्ष हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। शिवहरिजी नमस्कार, यहाँलाई स्वागत छ। धन्यवाद, नमस्कार। म शिवहरि आचार्य। शिवहरिजी, हामी विशेष गरी आज माछा विशेष कार्यक्रम बनाउँदैछौँ कृषि सवाललाई चाहिँ विशेषतः बारा जिल्लामा फोकस गर्दै गर्दा माछाको हब नै छ र माछाको विभिन्न कार्यक्रमहरू चलि पनि राखेका छन्। यहाँ चाहिँ कति समयदेखि माछा पालनको क्षेत्रमा हुनुहुन्छ व्यावसायिक रूपमा चाहिँ? हजुर, हामी यहाँ म चाहिँ माछा पालन 40 सालदेखि नै यहाँ किसानहरू माछा पालन गर्न सुरु गरेको हो। व्यवसायिक किसिमले चाहिँ 46 सालदेखि 48 सालमा चाहिँ यहाँ बोलबन माछा गाउँ अथवा कोलबी नगरपालिकामा चाहिँ व्यवसायिक किसिमले चाहिँ 48 सालदेखि चाहिँ एकदम चाहिँ व्यवसायिक हिसाब किताबले सुरुवात भएको हो र यहाँ माछा किसान चाहिँ लगभग हामी नगरपालिकाभरि चाहिँ कमसेकम 1500 किसानहरू चाहिँ हाराहारी छौँ है। त्यसै गरी यहाँ कोलबी नगरपालिका भरि भन्दाखेरि चाहिँ 2000 पोखरीहरू सङ्ख्या छन्। हजुर,
जस्तो शिवरीजी यहाँहरू लामो समयदेखि लागिराख्नु भएको छ, यहाँहरूले त सम्भवतः नेपालकै पहिलो माछा सहकारीकै रूपमा पनि धेरै किसानहरूलाई आबद्धता गरेर काम पनि गरिराख्नु भएको छ। बारा जिल्लालाई माछाको कुराकानी गर्दै गर्दा माछाको हबको रूपमा हामीले परिचित बनाएका छौँ। पक्कै पनि माछाको उत्पादन बारा जिल्लामा धेरै छ र यो संख्या अझै बढेको अवस्था पनि छ, उत्पादनको क्षेत्र अझै बढेको छ। यो क्षेत्रलाई आकलन गर्दै गर्दा बारा जिल्लालाई माछासँग आकलन गर्दै गर्दा कसरी आकलन गर्नुहुन्छ? अब बारा जिल्लालाई माछाको एउटा हबको रूपमा नि मान्न सकिन्छ है। माछा हबै हो, एसियाकै एउटा चाहिँ नमुनाको रूपमा चाहिँ बारा जिल्ला चाहिँ माछा उत्पादनको हबै मान्न सकिन्छ। अत्याधिक रूपमा चाहिँ माछा किसानहरूले चाहिँ व्यवसायिक किसिमले गर्न रुचाएका छन् र नेपाल सरकारको चाहिँ अनुदान सब्सिडीको कारणले पनि यतातिर आएर चाहिँ यो 60-65 सालदेखि यता आएर चाहिँ सरकारी रूपमा चाहिँ पोखरी खन्ने रूपमा चाहिँ तीव्र रूपमा बढेको छ। तर माछा पोखरी खन्नलाई मात्रै सरकारले चाहिँ प्रेरित गरेको छ। त्यसको संरक्षण पुराना पोखरीहरूको लागि, खनिरहेको पोखरीहरूको लागि चाहिँ संरक्षण कसरी गर्ने, त्यसको लागि बजार व्यवस्था कसरी गर्ने भन्ने कुरो चाहिँ ध्यान पुर्याउन सकेको छैन। हजुर, जस्तो शिवरीजी यहाँहरूले यो एउटा सामूहिकतामा एकता सहकारीलाई नै अगाडि बढाएर काम पनि गर्नुभएको छ। यद्यपि सरकारबाट पनि नजरअन्दाज नभएको होइन, पक्कै पनि स्थानीय सरकारको पनि यसमा भूमिका रहन्छ। त्यसैगरी प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ माछा सुपरजोनकै रूपमा बारा जिल्लालाई अगाडि बढाएको छ। यो कार्यक्रम बढिसके पछाडि किसानहरूमा कस्तो आकर्षण छ र किसानहरूलाई कतिको समेटिया छ? किसानहरूलाई लगभग चाहिँ यो बेनौली पिपरपाती चाहिँ उता सिमरगढ एरियातिर चाहिँ राम्रो प्रभाव परेको छ। त्यसमा पनि चाहिँ प्रभावकारी भूमिका चाहिँ वास्तविक किसान, निम्न स्तरको किसानहरूसँग पहुँच पुगेको छैन छ। यो चाहिँ अलिकता ठुला किसानहरू, पहुँच पुगेका किसानहरूलाई मात्रै त्यो सुपरजोनले चाहिँ अलिकता हेरेको छ। तल्लो स्तरको किसानहरूलाई 10 कट्ठा 1 बिघा चाहिँ खन्न चाहेको किसानहरूलाई त्यसले चाहिँ प्रभावकारी बनाएको छैन। त्यसले गर्दाखेरि हाम्रो मैले भन्न पर्दाखेरि हाम्रो सहकारीको एरिया, हाम्रो सुनगामा माछा सहकारीको एरियातिर त सुपरजोन भन्दाखेरि लागू भएकै छैन है। विगत चाहिँ 6-7 वर्षदेखि चाहिँ सुपरजोन बारा जिल्लामा लागू भएको छ। यो चाहिँ प्रदेश नम्बर 2 को कारणले हो अथवा अन्य हाम्रो चाहिँ जनप्रतिनिधिहरूको चाहिँ राजनीतिक दलहरूको चाहिँ भूमिका, हामीहरूको कमजोरी, नेपाल सरकारको चाहिँ हेर्ने दृष्टिकोणको कारणले पनि हाम्रो उत्तर एरिया लगभग हाम्रो चाहिँ यो चाहिँ करैयामाई गाउँपालिकादेखि उत्तर सम्म निजगढसम्मको चाहिँ यतातिर एरियामा सुपरजन लागू भइसकेको अवस्था छैन, लागू हुने भन्ने कुरा छ। र हामी एकदम पीडित अवस्थामा छौँ, किनभने पहुँचवालाको मात्रै चाहिँ त्यो सुपरजोनमा आबद्ध भएका किसानहरूले लाभांश लिएका छन्। त्यो प्रभावकारी भएको छैन। त्यो किसानहरूको चाहिँ मूलत रूपमा त्यसले चाहिँ आफूले लाभांश लिन सकेका छैनन्। अब यहाँहरूको सरकार प्रति थोरै मात्रै रुष्ट रह्यो, अरू कुरा त ठिक छ, सरकारका विभिन्न कार्यक्रमहरूले समेटेछन्, तर ठूला किसानहरूलाई मात्रै समेटे सानालाई चाहिँ नजरअन्दाज गर्न सकेनन् भन्ने खालको यहाँको गुनासो रह्यो। सायद यो यथार्थ पनि होला। अब अन्तिम खण्डमा आइसकेका छौँ। अब माछाको प्रबन्धनको लागि सरकारले के गर्नुपर्छ र टेक्निकल रूपमा केही समस्या छन् माछामा चाहिँ, जस्तो उत्पादनको समस्या अथवा बजारमा लाँदै गर्दा उत्पादन भइसके पछाडिका केही टेक्निकल समस्याहरू छन्? एकदमै समस्या छन्। भुरादेखि लिएर चाहिँ भुरा उत्पादन चाहिँ गुणस्तरीय भुराको लागि चाहिँ व्यवस्थापन गर्ने चाहिँ जुन ठाउँमा भुरा पाइने हो त्यो ठाउँको चाहिँ नेपाल सरकारले चाहिँ पर्याप्त रूपमा भुरा उत्पादन गर्न नसकेको, त्यसको अनुगमन नभएको, जस्तै हेटौडामा चाहिँ पर्याप्त हुनुपर्ने भुरा उत्पादन हुन सकेको किसानलाई दिन सकेको छैन। हामीले पाउन पर्ने एरियाको हिसाब किताबले हेटौडाबाट पाउनु पर्ने हो माछा पालन केन्द्र चाहिँ त्यहाँ हेटौडाबाट पाउनु पर्ने, त्यो पर्याप्त छैन। त्यो कारण के हो कसो हो त्यसको अनुगमन गर्ने निकाय सम्बन्धी निकायहरूको चाहिँ त्यहाँ ध्यान दृष्टि पुगेको छैन। त्यहाँ एकदम ध्यान दृष्टि पुर्याउन सक्यो नेपाल सरकारले भनेदेखि हाम्रो 2 नम्बर प्रदेशभरि जनकपुरमा छ अनि हाम्रो यहाँ चाहिँ भण्डारामा पनि छ। सबैभन्दा राम्रो उन्नत भुरा चाहिँ उत्पादन हुन सक्ने चाहिँ हेटौडा माछा पालन केन्द्र हो। हेर्नुहोस् त्यहाँबाट चाहिँ पर्याप्त मात्रा हामीलाई उपलब्ध हुन सकेको छैन। हामी माछाको भुरा राम्रो गुणस्तर हुन सकेको खण्डमा चाहिँ किसानहरूले चाहिँ एकदम पर्याप्त उत्पादन गर्न सक्छन्। त्यसपछि पनि अरू कुरा चाहिँ सरले उठाउन खोज्नुभयो कठिनाइको कुरा, बजार व्यवस्थापनको कुरा चाहिँ एकदम गाह्रो अवस्था छ है। बजारमा चाहिँ अब यो
अरू बाली जस्तो चाहिँ मकै धान गहुँ जस्तो भण्डारण गरेर राख्न सक्ने स्थिति माछामा छैन है। त्यसको लागि पर्याप्त रूपमा नेपाल सरकारले चाहिँ त्यसको चाहिँ एउटा आधार बनाउन सकेको अवस्था छैन। किनभने त्यो आधारहरू कस्ता छन् भनेदेखि पोस्ट हार्भेस्ट जस्ताहरू, बोनलेसहरू, बजार व्यवस्थापन, किसानसँग पहुँच जस्ताहरू कार्यक्रमहरू चाहिँ गर्न सकेको छैन। यो चाहिँ गर्न सकेको खण्डमा मात्रै किसानहरूले चाहिँ मूल्य चाहिँ उचित मूल्य पाउन सक्छन्, उपभोक्ताले पनि चाहिँ सहज तरिकाले चाहिँ सस्तो तरिकामा पाउन सक्छन् भन्ने मेरो बुझाइको छ। निकै महत्त्वपूर्ण विषय शिवहरि सर, केही कुरा रह्यो भने हामी पछि पनि यहाँसँग जोडिन्छौँ र यहाँको आवाजमा हाम्रो पनि आवाज रहनेछ। अहिले यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। नमस्कार हजुर, हामीले यति बेला कुराकानी गर्दैथ्यौँ सुनगाबा माछा कृषि सहकारी संस्था लिमिटेड बाराका अध्यक्ष शिवहरि आचार्य। उहाँ चाहिँ लामो समयदेखि माछा पालन गर्दै आउनुभएका व्यक्तित्व समेत हुनुहुन्थ्यो र उहाँले केही टेक्निकल रूपमा समस्या छन्। एउटा सबैभन्दा ठूलो समस्या भनेको चाहिँ माछाको ढुवानीमा पछिल्लो समयमा हुन त उपत्यका, काठमाडौँ उपत्यका लगायत ठूला ठूला शहरमा चाहिँ जिउँदो माछाको खपत बढेको छ। जिउँदो माछा सेवन गर्ने उपभोक्ताहरूको संख्या पनि बढेको यो परिप्रेक्ष्यमा चाहिँ पक्कै पनि यो माहौल बन्दै गर्दा माछा ढुवानीमा निकै समस्या छ। माछा ल्याउने ढुवानी गर्ने साधन नहुँदा चाहिँ निकै समस्या परेको छ। यसमा पनि किसानहरूले पटक पटक आवाज उठाउँदै आउनु भएको छ। माछाको लागि, ढुवानीको लागि चाहिँ अत्याधुनिक सुविधा सम्पन्न चाहिँ माछा बोक्ने गाडी चाहिँ ल्याउनु पर्यो अथवा गाडी दिनु पर्यो भन्ने खालको माग आएको छ र कतिपय ठाउँहरूमा यो सुरुवात पनि भइसकेको अवस्था छ। यद्यपि यो पर्याप्तता छैन र फ्रोजन गरिसकेका माछालाई बजारमा पुर्याउनको लागि त्यो खालका गाडीहरूको व्यवस्था कतिपय ठाउँमा सुरुवात भएको देखिन्छ। यद्यपि त्यो पनि भने जस्तो कार्यान्वयनमा आएका छैनन् अथवा त्यति धेरै लागू भइसकेका छैनन् अथवा त्यति धेरै उपलब्धि हासिल गरिसकेका छैनन् र जिउँदो माछा बोक्नको लागि चाहिँ अत्याधुनिक सुविधा सम्पन्न र माछा बोक्ने खालको ढुवानीको साधन अर्थात् गाडी भयो भने चाहिँ किसानहरूलाई पक्कै पनि राहत हुन्छ एक ठाउँबाट अर्को ठाउँमा लानको लागि। र विशेषतः पछिल्लो समयमा कृषिमा प्रविधि र यन्त्रीकरणमा ठूलो लगानी गर्दै आएको, साझेदारीमा काम गरिराखेको नेपाल सरकारको ठूलो परियोजना अन्तर्गत प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले चाहिँ यो खालको प्रयास गर्दैछ र अब यो किसानहरूको समस्या आइसके पछाडि, यो खालको माग भइसके पछाडि पक्कै पनि यसमा पनि लगानी गरोस्, हाम्रो यो पनि आग्रह छ। र हामीले यति बेला 12 जिल्ला केन्द्रित हुँदै गर्दा हामीले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका 12 जिल्ला प्रमुख सुरेन्द्र यादवसँग हामी जोडिने प्रयास गर्दैछौँ। हामी टेलिफोन लगाउँदैछौँ, उहाँको टेलिफोन लाइन पनि सकिएको छ। हामी सुरेन्द्र सरसँग हामी कुराकानी गर्दैछौँ। सुरेन्द्र सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार। नमस्कार सर, आज हामीले विशेष गरी माछा केन्द्रित हुने प्रयास पनि गर्दैछौँ र 12 जिल्लालाई केन्द्रित बनाउँदै गर्दा पीएमएमपी 12ले चाहिँ माछा क्षेत्रमा अहिले के गर्दैछ पछिल्लो समयको अपडेट गरिदिनुहोस् न यति बेला। माछा उत्पादनको दृष्टिकोणले अब 12 जिल्ला एकदमै सम्भावना भएको क्षेत्र छ हैन। अब पीएमएमपी को कार्यक्रममा खास गरेर उत्पादनसँग सम्बन्धितमा हैन नयाँ मत्स्य पोखरी निर्माण गर्ने अनि त्यसपछि त्यसलाई अब बजारसँग नेटवर्क, बजारको नेटवर्कसँग जोड्नलाई विभिन्न किसिमका अब जिउँदो माछा पसल सुदृढीकरण हैन, त्यसपछि अब यान्त्रिकरण, उत्पादनको क्षेत्रमा अलिकता भनौँ न मेकेनाइज गर्नलाई यान्त्रिकरणका कार्यक्रमहरू छ। त्यस्तै अब भुरा सप्लाई गर्नलाई, भुरा उत्पादन गर्नलाई, गुणस्तरीय भुरा चाहिँ उपलब्ध गर्नलाई अब विभिन्न किसिमका ह्याचरीहरू भनौँ न, ह्याचरीहरूमा पनि हाम्रो सहयोग छ। अनि विशेष गरेर भन्ने हो भने वास्तवमा यो मत्स्य पोखरी निर्माण गर्ने, त्यसको अब उत्पादकत्व बढाउने हैन। अब कहिलेकाहीँ अब यसो आकस्मिक रोगहरू लाग्यो भने हैन आकस्मिक सेवा पनि उपलब्ध गराउने व्यवस्था छ। अनि त्यसपछि अब ल्याबोरेटरी सर्भिस अब भनौँ न यो प्रयोगशाला सेवालाई सुचारू गर्नलाई पनि हामीले व्यवस्थापन गरेका छौँ हैन। वास्तवमा भन्यो भने उत्पादन, प्रशोधन हैन, प्रशोधनकोमा पनि हामीले अब अहिले यो वर्ष चाहिँ सुकुटी उद्योगमा हैन प्याकेजिङ गरेर मार्केटसम्म अब सुरक्षित तरिकाले माछा पुर्याउने हैन यस्ता किसिमका कार्यक्रमहरू हामी सञ्चालन गरेका छौँ। पक्कै पनि सुरेन्द्र सर निकै महत्त्वपूर्ण विषयहरूमा काम गर्नु भएको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण गइसके पछाडि किसानहरूलाई धेरै राहत मिलेको छ, हामीले यो महसुस गरेका छौँ। यद्यपि ठुला किसानलाई मात्रै पोस्ने काम भइरहेको छ, साना किसानलाई समेट्नै सकेन भन्ने खालको गुनासो चाहिँ 12बाट भर्खरै मात्रै पनि एकजना किसानले गर्दै हुनुहुन्थ्यो। यो खालको अवस्था हो सर, ठुला किसानलाई मात्रै हेरेको अवस्था हो? यस्तो छ, ठुला किसानलाई भन्ने हो भने अब त्यहाँ एकदमै ठुला किसानहरू पनि अब धेरै संख्यामा छन् हैन। ठुला किसानहरूलाई सहयोग गर्ने त हाम्रो छँदैछ हैन। तथापि हामीले यो साना किसानहरूलाई वास्तवमा फोकस गरेर यो एकदमै
त्यो यान्त्रिकरण सहयोगका साना किसानहरूलाई पहिचान गर्ने, साना किसानहरूलाई बरु के अरे यो नयाँ मत्स्य पोखरी निर्माणमा प्राथमिकतामा राख्ने हैन, किनभने थोरै एरिया हुन्छ नि त हैन, त्यसकारणले त्यसरी हामीले प्रयास गर्ने समेट्न कोसिस गरेका छौँ हैन। अनि यान्त्रिकरणमा, साना सिँचाइमा यसमा त सबैलाई अहिलेसम्म मलाई लाग्छ हैन 2 वर्ष मेरो कार्यकाल हुन गइरहेको छ हैन, कुनै पनि किसानलाई साना होस् या ठुलो होस् हैन सबैलाई समेट्ने प्रयास चाहिँ हामीले गरेका छौँ। कुनै न कुनै कार्यक्रम मार्फत हैन उहाँहरूको जुन समस्या छ त्यो समस्यालाई सम्बोधन गर्ने प्रयास गरेका छौँ हैन। तर वास्तवमा अब ठुलो किसानलाई त अब ठुलो लगानी हुन्छ हैन, ठुलो किसानहरूलाई पनि हामीले हेर्ने अब भनौँ न त्यसलाई उहाँहरूको समस्यालाई समाधान गर्नु नै पर्छ। तर साना किसानहरूलाई पनि हैन कुनै न कुनै हिसाबले हामीले समेट्ने प्रयास। जस्तो उहाँहरूले गुनासो गरे अनुसार समेटिएको अवस्था अथवा कति पनि नसमेटिएको अवस्था चाहिँ होइन, पक्कै पनि समेट्न खोज्दैछौँ यहाँले भन्नुभएको छ। सर जस्तो अब अहिले ढुवानीमा जिउँदो माछा चाहिँ बारा जिल्लाबाट मात्रै काठमाडौँमा अथवा ठुला ठुला सहरहरूमा धेरै दिनमा धेरै जाने गरेको छ, धेरै खपत पनि भइरहेको छ। यो ढुवानीमा चाहिँ समस्या भयो भनेर व्यवसायीहरूले भन्दै गर्दा चाहिँ अत्याधुनिक प्रविधियुक्त अथवा चाहिँ अत्याधुनिक प्रविधिका गाडीहरू ढुवानीको लागि चाहिँ गाडी भएनन् र गाडीले गर्दा निकै समस्या छ, बाटोमा पनि धेरै समस्या हुन्छ भनेर व्यवसायीहरूले गुनासो पनि गर्नु भएको छ। यो माछाको ढुवानी गर्ने साधनको लागि चाहिँ यहाँहरूको प्रयास अथवा नजरअन्दाज भएको छैन? होइन यस्तो छ हेर्नुहोस् है, अब माछा ढुवानी गर्नलाई अब 2 किसिमले ढुवानी हुन्छ। एउटा त जिउँदो माछा ढुवानीको कुरा आउँछ हैन, र अर्को भनेको भनौँ न त्यो आइस प्याक गरेर जुन मरेको माछा हुन्छ हैन, फ्रोजन रूपमा माछा चाहिँ त्यस्तो ढुवानीको कुरा आउँछ। अब हेर्नुहोस् जिउँदो माछाको लागि तपाईँको अक्सिजन भनौँ न त्यो ट्याङ्कीमा अक्सिजन सबै व्यवस्था भएको चाहिँ गर्नुपर्छ हैन। हामीले प्रयास के गरेका छौँ भन्दाखेरि जस्तै जिउँदो माछाको लागि कन्डिसनिङ गरेर बनाइको मतलब 6-7 घण्टा 8 घण्टा जति त्यसलाई भनौँ न त्यो माछालाई जिउँदो माछालाई पानीमा स्वच्छ पानीमा राखेर त्यसको जति पनि विकार हुन्छ एक्सक्रिटाहरू हुन्छ हैन त्यो सबै गएर भनौँ न त्यो सबै निकालेर गएको माछाको त्यो ड्युरेबिलिटी के अरे त्यो भनौँ न धेरै बेरसम्म जिउँदो बस्न सक्छ हैन। त्यस्तो किसिमको मेकानिजम हामीले एक ठाउँबाट सुरुवात गरेका छौँ अहिले हैन, किनभने माछाको त्यो जिउँदो माछा लग्ने बित्तिकै त्यहाँ मोर्टालिटी हुन्छ हैन, मर्छ धेरै बाटोमा हैन, त्यो जिउँदै पुगोस् भन्ने हिसाब किताबले हैन हामीले एउटा चाहिँ मेकानिजम चाहिँ डेभलप गरेका छौँ हैन। तर अब यो मरेको जुन भनौँ न फ्रोजन माछालाई पठाउनलाई हैन त्यसको लागि त अब एउटा हामीले सहकारी संस्था मार्फत हैन कचौरबाको एउटा सहकारी संस्था छ, त्यसमा अब फ्रोजन गरेर बनाएको मतलब त्यो ब्लास्ट फ्रिजिङ गरेर त्यसलाई चाहिँ पठाउनलाई त्यो मेकानिजम हामीले भनौँ न डेभलप गर्न सक्यो भने अहिले त अब सुरुवात भइसकेको छैन, यो आर्थिक वर्षको अन्तिमसम्म हामीले त्यो मेकानिजम पनि डेभलप गर्छौँ। त्यो मेकानिजम मात्रै डेभलप गर्न सक्यो भने यो तपाईँले भनेको जुन समस्या छ नि त्यो एउटा पुरा होलसेल रूपमा चाहिँ समाधान हुन्छ। किनभने अलरेडी ब्लास्ट फ्रिजिङ हुन्छ, ब्लास्ट फ्रिजिङ भइसकेपछि त्यसको त्यो जुन बाटोमा भनौँ न त्यो 24 घण्टा या भनौँ न 2 दिन 3 दिनसम्म पनि हैन एउटा डिजाइन्ड भेहिकल जुन फ्रोजन चिजहरू फ्रोजन मासु जान्छ त्यस्तो हामीले डिजाइन पनि गर्दैछौँ र सबै त्यो मार्केटलाई हैन भनौँ न उत्पादक किसानहरूलाई त्यो सहकारीसँग जोड्ने अनि त्यसपछि सहकारीको जुन उत्पादन हुन्छ त्यसलाई चाहिँ ठुलो बजारसँग काठमाडौँ पोखरा जस्तो ठुलो जुन सुपर मार्केटहरू छ त्यहाँसँग जोड्ने हाम्रो प्रयत्न छ हेर्नुहोस् है। त्यसकारणले अब यो भनौँ न फ्रोजनको लागि त त्यो नै मेकानिजम बेस्ट हुन्छ। यो आइस प्याक गरेर तपाईँको त्यति सहज चाहिँ छैन हैन। हुन त आइस प्याकले पनि जति हाम्रो ड्युरेसन छ काठमाडौँसम्मको या पोखरासम्मको त्यसले धान्न सक्छ, तर किनसाइड बाटोमा केही प्रब्लम भयो त्यो अवस्थामा चाहिँ धेरै त्यो क्षति हुने चान्सेस हुन्छ क्या हैन। त्यसकारणले एउटा प्रयास हाम्रो त्यो दिगो रूपमा मार्केटसँग जोड्नलाई फ्रोजनको चाहिँ त्यो व्यवस्था छ भन्दाखेरि जिउँदो माछालाई गर्नलाई हैन जिउँदो माछाको लागि त हामीले यो कन्डिसनिङ ट्याङ्क बनाउने हैन एउटा सुरुवात गरेका छौँ हैन। अब हेर्छौँ त्यसको कति एफिकेसी छ हैन, त्यो हिसाबले अरू ठाउँमा पनि हामीले गर्छौँ। अनि अरू समस्या भन्नुभयो नि तपाईँले बाटोमा अन्य समस्याहरू अब ट्राफिकका समस्याहरू त्यो अनलाइन बिल जुन काट्ने सिस्टम थियो त्यसमा अब एडप्ट भइसकेका छ किसानहरू हेर्नु है। पहिला चाहिँ समस्या थियो त्यसको हैन,
तर जबदेखि त्यो अनलाइन बिल चाहिँ भनौँ न त्यो जुन रेकर्डिङको सिस्टम छ होइन, अनलाइन रेकर्डिङ सिस्टममा अभ्यस्त भइसकेपछि किसानहरूलाई वास्तवमा त्यो भनौँ न व्यवसायीहरूलाई त्यति समस्या छैन होइन। तर यो दुईटा मैले भने नि दुईटा जुन मेकानिजम डेभलप भइसकेपछि अब चाहिँ सायद मार्केटको त्यो उसमा ट्रान्सपोर्टेसनमा पनि समस्या हुँदैन कि। हुन्छ सुरेन्द्र सर, निकै महत्त्वपूर्ण विषयमा जानकारी गराइदिनु भयो। केही जानकारी भयो भने हामी फेरि पनि यहाँलाई सम्पर्क गर्नेछौँ। अहिले भने यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस् धन्यवाद। हजुर, हामीले यति बेला कुराकानी गर्दैथ्यौँ प्रधानमन्त्री कृषि आधुनिकरण परियोजनाका बारा जिल्ला प्रमुख सुरेन्द्र यादवसँग हामी कुराकानी गर्दैथ्यौँ। र यति बेला हामीसँग भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्रका प्रमुख तथा वरिष्ठ पशु विकास अधिकृत शङ्कर शाह हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। शङ्कर सर नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार सर, आज हामीले माछा विशेष बारा जिल्लामा केन्द्रित भइराखेका छौँ। बारा जिल्लामा चाहिँ माछाको अवस्था कस्तो छ आकलन गरिदिनुहोस् न। बारा जिल्लामा माछाको सम्भावना र अवस्था धेरै नै राम्रो छ। हजुर। किनभने अब प्रदेश नम्बर 2 को 57% कुल माछा उत्पादनको योगदान छ। त्यो 2 नम्बर प्रदेशको 8 जिल्ला मध्ये बारा जिल्लाको 25% योगदान छ। हजुर। अर्थात् यो भनौँ न माछाको लागि मुख्य सेन्टर भनेको 2 नम्बर प्रदेश हो। 2 नम्बर प्रदेशको पनि मुख्य उत्पादन क्षेत्र भनेको बारा जिल्ला हो। त्यस कारणले गर्दाखेरि यहाँ माछा उत्पादन, बिक्री, वितरण, बजारीकरण र स्वरोजगारीको क्षेत्रमा एकदमै राम्रो सम्भावना छ। कति जति किसानहरू हुनुहुन्छ सर यहाँहरूसँग तथ्याङ्क छ? जिल्लाभरि नै यसमा यहाँ किसान छन् लगभग 1000 देखि 1200 हेक्टर पोखरी छ र अझै प्रत्येक वर्ष 200-150 हेक्टरहरू हाम्रो अनुदान बनाउने कार्यक्रम थपिँदै गएको छ। त्यसकारणले यसको व्यावसायिकरण रूपमा व्यावसायिक रूपमा माछा पालन अगाडि बढ्यो। राम्रो छ। जस्तो एउटा गुनासो हुन त उत्पादन बढाउनु पर्छ, तर रैथाने र स्थानीय जातका माछाहरू चाहिँ लोप हुँदैछन् बारा जिल्लाबाट भन्ने एउटा केही विज्ञहरूबाट जानकारी आएको थियो। यो पनि यथार्थ होला? यद्यपि माछाको उत्पादनको हिसाबले अरू नयाँ व्यावसायिक रूपमा पालिएका माछाहरूको वर्चस्व चाहिँ राम्रो छ र उत्पादन राम्रो भइरहेको छ है सर? हजुर भइरहेछ। यो वास्तवमा स्थानीय जातका माछाहरूको डिमान्ड पनि बढिरहेको छ। डिमान्ड बढेको छ तर त्यसको उत्पादन र व्यवस्थापन त्यति हुन सकेको छैन। सरकारले राज्यबाट त्यसको पनि संरक्षण र त्यसको प्रवर्धन गर्नुपर्छ। जैविक विविधता संरक्षणका कुराहरू पनि यसमा आउँछ होइन। त्यस कारणले गर्दाखेरि यसलाई संरक्षण गरेर लैजानको लागि पनि सोच भइरहेको छ। यो कुरा पनि सँगसँगै व्यावसायिक र उन्नत माछा पालन सँगसँगै स्थानीय माछाहरूलाई पनि संरक्षण गर्दै लैजाने सोच र भनौँ न आगामी दिनहरूमा कार्यक्रमहरू ल्याउने विचार छ। शङ्कर सर, जस्तो एउटा किसानहरू थपिँदै हुनुहुन्छ, माछाको सम्भावना देखेर धेरै किसानहरू लाग्नु भएको छ। हामीले भन्यौँ भर्खरै मात्रै पनि हाम्रो सुरेन्द्र सरले पनि भन्दै हुनुहुन्थ्यो, शिवहरिजीले पनि भन्दै हुनुहुन्थ्यो। जस्तो यो क्षेत्रमा माछाका किसानहरू थपिँदै गर्दा चाहिँ गुणस्तरीय माछाको अभाव छ। माछामा चाहिँ गुणस्तरीय भुरा नहुँदा चाहिँ केही मात्रामा अन्यल देखिन्छ भने जस्तो उत्पादन लिन सकिया छैन भन्ने खालको गुनासो पनि आइरहेका छन्। यो गुणस्तरीय माछाको अभाव छ है? माछाको भुराको चाहिँ माछा के भन्छ जातीय शुद्धता भयो भने, राम्रो जात भयो भने 40% प्रोडक्सनमा कन्ट्रिब्युसन गर्छ कि। तपाईँले एउटा कुखुरा हेर्नु न, स्थानीय कुखुरा 6 महिनामा 250 ग्राम आधा किलोको हुन्छ। तर हाम्रो विकासी एउटा ब्रोइलर भनेको 35 दिनमा र 42 दिनमा लगभग 2 किलो 2.5 किलो हुन्छ। त्यो जातीय कुन त हुन्छ, जेनेटिक कुरा हो। त्यस कारणले गर्दाखेरि हाम्रो माछाको व्यवसायीकरण गर्दाखेरि सबभन्दा मुख्य कुराहरू उन्नत नस्लका होइन र जातका माछाहरूको क्वालिटी राम्रो हुनुपर्छ। र त्यो कुराको त्यो जुन माउ जुन हुन्छ नि, त्यो माउहरूलाई हामीले एक्सचेन्ज गर्नुपर्ने, नयाँ ल्याउनु पर्ने र यी कुराहरूलाई व्यवस्थापन गरिदिनु पर्ने, आयात गर्नुपर्ने कुराहरूलाई हामी व्यवस्थापन गर्नु जरुरी छ। पक्कै पनि शङ्कर सर, जस्तो अहिले पशुपन्छी प्रबन्धनको लागि यहाँहरूले पक्कै पनि विभिन्न कामहरू गर्नु भएको छ। अहिले माछा क्षेत्रको लागि हाम्रो भेटनरी अस्पताल तथा पशु विज्ञ केन्द्रबाट केही कार्यक्रमहरू छन् यो आर्थिक वर्षको? छन्। माछाको लागि हाम्रो जति पनि कार्यक्रम बजेट छ अहिले त्यसको लगभग 70% माछाकै कार्यक्रम छ। हाम्रो लगभग 70% बजेट माछामै छ। यसमा हामीले यो साल 22 हेक्टरमा माछा खन्ने अनुदान छ, प्रति कट्ठा 15,000 को दरले होइन छ। त्यसपछि माछाको अनुगमनका कुराहरू छ र बिचमा आएको समस्या प्राविधिक सरसल्लाहका कुराहरू नियमित रूपमा चलिराख्ने कुरा। सुझाव के दिन चाहन्छु भने व्यावसायिक माछा पालन गर्नु भनेको हामी इकोनोमिक्सको लागि हो, आय आर्जनको लागि हो, प्रफिटको लागि हो होइन। त्यस कारणले एउटा कार्ययोजना बनाएर हामीले अगाडि बढ्नुपर्छ होइन। र त्यसको प्राविधिक कुराहरू सम्बन्धित निकायहरूसँग समयमै पोखरी खनाउने तरिकादेखि लिएर
कुन जातको सिलेक्सन गर्ने, कति राख्ने, त्यसको व्यवस्थापनहरू र त्यसको अब सावधानीहरू के अपनाउने भन्ने किसिमको कुराहरूमा सजग भएर लागेर बढीभन्दा बढी उत्पादन गर्ने र डेन्सिटीहरू हुन्छ नि माछाको पपुलेसनको डेन्सिटीहरू पनि यसले मिलाएर राख्ने, किन बढी भएपछि मोर्टालिटी हाई हुन्छ, त्यस्ता किसिमको कुराहरूलाई जोड दिएर र बजारीकरणलाई गुणस्तरीय बजारीकरण गरेर बढीभन्दा बढी मूल्य पाउने किसिमले व्यवस्थापन गरेर लिङ्केज र कम्युनिकेसनहरू मिलाएर अगाडि बढ्नुपर्छ भन्ने सुझाव दिन चाहन्छु। हुन्छ, सङ्घर्ष निकै महत्त्वपूर्ण विषय र परामर्श पनि दिनुभयो, हामी आभारी छौँ। यहाँलाई अहिले कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार। हस्, यहाँलाई पनि धन्यवाद, मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो त्यसको लागि। हुन्छ, अहिले बिदा गर्छौँ। हजुर, हामीले यति बेला कुराकानी गर्दैथ्यौँ भेटनेरी अस्पताल तथा पशु विज्ञ केन्द्र बाराका प्रमुख तथा वरिष्ठ पशु विकास अधिकृत शङ्कर शाहसँग हामी कुराकानी गर्दैथ्यौँ। बारा जिल्लामा चाहिँ माछाको प्रबन्धनको लागि कोलबी नगरपालिकाले गरेको भूमिका के छ, कस्तो छ भन्ने खालको विषयलाई हामी जोड्नको लागि यति बेला हामीसँग कोलबी नगरपालिकाका नगर प्रमुख भरत बहादुर भण्डारी हुनुहुन्छ। हामी उहाँसँग कुराकानी गर्दैछौँ। मेयर साहब नमस्कार, यहाँलाई स्वागत छ। नमस्कार, धन्यवाद। मेयर साहब, आज हामीले यो बारा जिल्लाको विशेष गरी माछाको फोकस गरेका छौँ र माछाको उत्पादन सँगसँगै हामीले केही भएका समस्याहरूमा पनि हामी केन्द्रित भएर हामी कुरा पनि गर्यौँ विभिन्न निकायका व्यक्तिहरूसँग। यहाँसँग चाहिँ विशेष गरी स्थानीय सरकार अथवा नगरपालिकाको चाहिँ माछा क्षेत्रको लागि गरेको कार्यहरू के कस्ता छन् भनेर पनि हामीले यहाँलाई सम्झेका छौँ। अहिले माछाको अवस्था कोलबी नगरपालिकामा कस्तो छ? कोलबी नगरपालिकामा वास्तवमा चाहिँ हाम्रो यो 2 नम्बर प्रदेशको चाहिँ 2 नम्बर प्रदेशमा कोलबी नगरपालिका चाहिँ माछा व्यवसायमा चाहिँ अग्रणी स्थानमा छ। यो चाहिँ यो यहाँ चाहिँ अब 40 वर्ष अगाडिदेखि नै विष्णुबहादुर थापा भन्ने एकजना उहाँ बितिसक्नुभयो अहिले। उहाँले चाहिँ यो ठाउँमा यो माछा पाल्नको लागि उपयुक्त ठाउँ भएको चाहिँ उहाँले चाहिँ मूल्याङ्कन गरेर उहाँले चाहिँ व्यवसाय सुरु गर्नुभयो र उहाँले चाहिँ सारा त्यो एउटा माछा गाउँ भनेर उहाँको गाउँ नै चिनिन्छ, बोधवन गाउँ अहिले वार्ड नम्बर 5 मा पर्छ। र अहिले त्यसबाट चाहिँ त्यो गाउँ हुँदै नगरपालिकाको धेरै भूभाग लगभग 30% भूभाग चाहिँ माछा पोखरीमा चाहिँ आबद्ध भएर माछा व्यवसायमा लागेका छन् जनताहरू। र अहिले त्यहाँ चाहिँ नेपाल सरकारको सुपर जोन लगायत कृषि ज्ञान केन्द्र र सबैले चाहिँ त्यहाँ हल्का सपोर्टहरू गर्दै आएको अवस्था थियो भने अहिले नगरपालिका भइसकेपछि हामी चाहिँ स्थानीय तहमा चाहिँ जनप्रतिनिधिहरू निर्वाचित भएर आइसकेपछि हामीले चाहिँ सामान्यतया उहाँहरूलाई चाहिँ व्यावसायिक रूपमा चाहिँ माछा उत्पादन कसरी गर्ने भन्नेका चाहिँ तालिमहरू दिने र कसरी व्यावसायिक बन्ने र अनि त्यस कसरी चाहिँ बढीभन्दा थोरै के अरे क्षेत्र भएको पानीमा पनि कस्ता कस्ता जातका भुराहरू राख्दाखेरि चाहिँ कति उत्पादन लिन सकिन्छ, बढीभन्दा बढी उत्पादन कसरी लिन सकिन्छ भन्ने विषयले चाहिँ एउटा आवश्यक कार्यक्रम अगाडि सञ्चालन गरेका छौँ। र हामीले अहिले चाहिँ ती सबै माछा व्यवसाय गर्ने किसानहरूलाई हामीले समूह बनाएर उनीहरूको चाहिँ हामीले समूह दर्ता गरिदिएका छौँ र अहिले समृद्धि आयोजनासँग हामीले उहाँहरूलाई चाहिँ जोड दिएका छौँ। अहिले समृद्धि आयोजनाले चाहिँ हामीलाई चाहिँ अब यो माछाको पकेट क्षेत्र पनि भएको छ कोली नगरपालिका। अहिले समृद्धि आयोजना र अनि त्यहाँका माछा किसानको बिचमा चाहिँ हामीले सम्बन्ध जोडिएर नगरपालिका त्यसको ले भूमिका निर्वाह गरिदिएको छ र अनि त्यसपछि हामीले उनीहरूलाई जोडेर अहिले माछा व्यवसायलाई आधुनिकीकरण गर्नतर्फ चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। पक्कै पनि मेयर साहब, यहाँहरूको भूमिका अझै उल्लेखनीय रहनेछ। यद्यपि केही किसानहरूबाट माछा मात्रै नभएर अन्य किसानहरूबाट पनि नगरपालिकाले चाहिँ कृषिमा आएको बजेटलाई पनि सकेसम्म कृषिमा प्रायोरिटी राखेन भन्ने खालको गुनासो चाहिँ नगरपालिकालाई आउने गरेको छ। यो यथार्थ हो मेयर साहब? होइन, त्यस्तो छैन। हामीले कृषिमा आएको बजेटलाई हामीले कृषिमै खर्च गरेका छौँ र हामीले चाहिँ अब त्यसको अलावा चाहिँ हाम्रो चाहिँ आन्तरिक आम्दानीबाट पनि हामीले आन्तरिक स्रोतको बजेट बनाउँदाखेरि पनि हामीले चाहिँ त्यहाँ थपेका छौँ। हामीले चाहिँ मैले अघि नै भने तपाईँलाई हामीले अब के हुन्छ भने किसानहरूले के चाहन्छन् भन्दाखेरि माछाको भुरा नगरपालिकाले किनिदियोस् अनि दानाहरू उन्नत दानाहरू चाहिँ सप्लाई गरिदियोस् भन्ने कुराहरू चाहिँ उनीहरूको चाहना त्यो भएको हुन्छ। र हामीले चाहिँ के भन्छ उनीहरूलाई व्यवसाय कसरी बनाउने अनि उनीहरूलाई चाहिँ माछा पालन सम्बन्धीको तालिमहरू कसरी दिने होइन, र उहाँका पोखरीहरूलाई चाहिँ पोखरीहरूलाई चाहिँ मर्मत समार कसरी गर्ने होइन, अनि पोखरीको पानीको चाहिँ अब चेक जाँच कसरी गर्ने भन्ने विषयमा नै हामीले चाहिँ बढी फोकस गरेका हुन्छौँ र त्यसमा नै लागेका हुन्छौँ। हामीसँग त किन हामीले मैले अघि नै भने समृद्धि आयोजनासँग अहिले धन्य 1.5 करोड भन्दा बढी चाहिँ सहकारी गरिरहेको छ समृद्धि आयोजनाले। अनि सुपर जोनसँग हामीले जोडिदिएका छौँ र सुपर जोन चाहिँ अहिले हामी यहाँ लागू भएको छ कोली नगरपालिका पनि। सुपर जोनसँग त्यसले उसले चाहिँ पोखरी मर्मतदेखि लिएर नयाँ पोखरी खन्नेलाई समेत उसले अनुदान दिन्छ। त्यसरी हामीले चाहिँ सम्बन्ध जोडिदिएको हुनाले कृषिको बजेटलाई हामीले कृषिमै नै लगाएका छौँ। हुन्छ मेयर साहब, निकै महत्त्वपूर्ण विषय र आफ्नो अनुभव सार दिनुभयो र आफ्ना कार्यक्रमहरूको विषयमा पनि बताइदिनु भयो। हामी धेरै आभारी छौँ। यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार, धन्यवाद। हजुर, हामीले यति बेला कोलबी नगरपालिकाका नगर प्रमुख भरत बहादुर भण्डारीसँग हामी कुराकानी गर्दैथ्यौँ। विशेष गरी कोलबी नगरपालिकामा चाहिँ माछाको क्षेत्रमा नगरपालिकाले गरेको कार्य सँगसँगै सम्पूर्ण कृषि क्षेत्रको लागि नगरपालिकाभित्र रहेका कार्यक्रमहरूको विषयमा पनि हामी कभरेज गर्दैथ्यौँ आजको श्रृङ्खलामा। यिनै जानकारीहरू सँगसँगै आजको श्रृङ्खलाको समय यति नै। यहाँहरू कृषि क्षेत्रमा लाग्दै हुनुहुन्छ, लाग्ने सोच बनाउनु भएको छ अथवा कुनै पनि समस्या गुनासा अन्यलहरू छन् भने यहाँहरूले 9850 97 192 9850 97 192 मा सम्पर्क पनि गर्न सक्नुहुन्छ भन्दै आजको श्रृङ्खलाबाट कार्यक्रम उत्पादक युनिट सहित असीम सापकोटा पनि बिदा हुने अनुमति माग्छु। स्वदेशमै रहौं, कृषि कर्म गरौं। नमस्कार।